पानी व्रत कथा माघ माघमे कथावाचक समेत सबै श्रोताले चन्दन अक्षता फूल लिएर हात जोड्नु, वक्ताले प्रार्थना गर्नु। यम्बर महावरुणे तरुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवै वेदै साङ्गपाद कर्मोपनिषदै गार्यन्ति यं सामगा ध्यानावस्ति तत गतेन मनमा पश्यन्ति यं योगिनी यस्यान्तं न बिन्दुः सुरासुरगणः देवाय तस्मै नमः। श्रीमश्चन्दन चरचितो जलबापु शुक्लं वराह मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान ननिदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे तरलोक्य माता चिरम् मुखं करोति वाचालं पङ्गुं लङ्गं यते गिरम् यत्कृपा तमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादाक्षामि नारायण कथामिमां नारायणं नमस्कृत्यं नरं चैव नरोत्तम देवीं सरस्वतीं व्यासं ततो जय मुदीरये। अथ चतुर्थो अध्याय अब हामी प्रवेश गरौँ। चौथो अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगच्छमणि, जति कुरा मैले सुनाएँ त्यो कुरा असङ्ख्य छ, तिमीलाई संक्षेपमा मात्र सुनाएको हुँ। अब महादेवको स्त्री सतीदेवी मर्नाले उत्पात भएको कुरा भन्दछु, सुन। यति कुमारले आज्ञा गरेको सुनि। अगच्छ मुनि बिन्ती गर्दछन्, हे कुमार र सतीदेवी, महादेवकी स्त्री कसरी भइन्? तिनको मृत्यु कसरी भयो? के उत्पन्न उत्पात भए त्यो आज्ञा गर्नुहोस्। यति अगच्छ मुनिले भनेको सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगच्छ मुनि, एक चित्त भएर सुन। अष्ट प्रजापति भनी आठ प्रजापति थिए, तिनमा दक्ष प्रजापति सबैमा श्रेष्ठ थिए। तिनकी वीरणी नाम गरेकी पत्नी थिइन्। ती वीरणी गर्भिणी भइन् र मास पूर्ण भएपछि कन्या जन्मिन्। कस्ती कन्या भने हजारौँ सूर्यको जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तो अनुहार भएकी, बत्तीस लक्षणले युक्त भएकी, पद्म पत्र जस्ता नेत्र भएकी, बाघको चाहिँ कम्मर भएकी, रक्तवर्ण अरुण उदय भए जस्ती यस्ती परम सुन्दरी पुत्री देखे जन्मेकी देखेर दक्ष प्रजापतिले मनमा आनन्द माने। आफ्ना पुरोहित वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरूलाई ढाकेर विधिपूर्वक निवारण गराए। वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरूले ज्योतिष शास्त्रमा विचार गरेर भने, हे दक्षपति, यस बालिकाको नाम सतीदेवी भनी त्रिभुवनमा प्रख्यात हुनेछन् भनी सतीदेवी नाम राखे। अनि दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिए, भोजन गराई, बिदा दिए र तिनीहरू आफ्ना आफ्ना आश्रममा जाँदा भए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगच्छ मुनि, यस्तै प्रकारले दक्ष प्रजापतिकी स्त्री वीरणीका गर्भबाट 33 कोटी कन्या जन्मिए। ती 33 कोटी कन्यालाई दक्ष प्रजापति र वीरणीले यथायोग्य हित गरेर पालिराखे। फेरि हे अगच्छ मुनिले सोधे, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या कस्ता प्रकारले विवाह गरे? यो सुन्ने इच्छा छ, विस्तारपूर्वक आज्ञा होस् भनी यति मुनिको प्रश्न सुनि कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगच्छ मुनि, स्वर्गका सम्पूर्ण देवताका ऋषि मुनि यक्ष गन्धर्व किन्नर अष्टवसु दस दिक्पाल प्रवृत्ति सबै बसेर सभा गरी भने, हामीहरूका स्त्री छैनन्, स्त्री नभई घर गृहस्थी हुन सक्दैन। दक्ष प्रजापतिका 33 कोटी कन्या छन्, तिनै कन्याहरू मागेर हामीहरू विवाह गरौँ। अब ती कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउने भनी सबैले सल्लाह गरी यो काम गर्न सक्ने नारद ऋषि छन् भनी उनलाई डाकेर भने, हे नारद मुनि, तिमी दक्ष प्रजापति कहाँ गई उनका कन्या हामीलाई दिन्छन् कि मागी आऊ? यति देवताहरूको वचन सुनि यी नारद मुनि लौ हुन्छ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरेर, हे नारदजी, के कामले आउनुभयो भनी सोधे। नारदजीले पनि आफूलाई देवताहरूले पठाएको कुरा सम्पूर्ण वृत्तान्त भने, तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ। यदि नारद मुनिले भनेको सुनि दक्ष प्रजापतिले प्रसन्न भएर, हे नारद मुनि, भलो भन्यौ, म धन्य रहेछु, मेरा 33 कोटी कन्या देवताहरूलाई तिम्रा यस अमृत रूपी वचनले गरिदिए। जेठी सतीदेवी मात्र दिने छैन, किनकि मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा कसले गरिदेला? अरू 33 कोटी कन्या देवताहरूलाई जहिले भन्लान् र तिमी जस जसलाई जुन जुन कन्या दिन भन्ने छौ, उही उही देवतालाई त्यही त्यही कन्या दिनेछु। अब तिमी देवताहरू कहाँ जाऊ र विवाहको दिन ठहरै पठाऊ। यति भनी नाना उपचारले पूजा गरे। यति दक्ष प्रजापतिले भनेपछि नारद मुनिले, अब म जान्छु भनी दक्ष प्रजापतिसित विदा मागी स्वर्ग गए।
देवताहरू कहाँ पुगेर दक्ष प्रजापतिसित भएको वृत्तान्त वर्णन गरेर सुनाए। सती देवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताहरूलाई दिने भए। अब विवाहको दिन धरै पठाओ। यदि नारद मुनिले भनेको सुनि देवताहरू प्रसन्न नभएर धन्य नारद मुनि पनि विवाहको सामग्री तयार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले देवताहरू आएको देखेर मनमा आनन्द पानी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले एउटी सती देवी बाहेक 33 कोटी कन्याहरू 33 कोटी देवताहरूलाई कन्यादान दिए। देवताहरूले कन्यादान पाएर आफ्नी आफ्नी पतिले आफ्ना आफ्ना आश्रममा गए। यो सम्पूर्ण वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाएर यी देवताहरूले मसित एक वचन नसोधी मलाई बाहेक पारी आफू आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति भएर मेरी स्त्री छैनन्, अब मलाई कसले कन्या देला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्ष प्रजापतिका 33 कोटी कन्या सबैभन्दा जेठी सती देवी रहेकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्, अब ती कन्या माग्न कसलाई पठाउँ? आफै जान्छु भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले महादेव आएको परेबाट देखेर बिरणीलाई भने हे स्त्री, त्यो आउन लागेको महादेव आएको परेबाट देखेर बिरणीलाई भने हे स्त्री, त्यो आउन लागेको महादेव हो, के भन्न आयो भनी बिरणीसित कुरा गरिरहँदा महादेवले दक्ष प्रजापतिको घर मुनि पुगी बोलाए। दक्ष प्रजापतिले झ्यालमा निस्कि माथि आइज पनि डाके अनि हे महादेव, त मेरा घरमा के कामले आइस पनि हेला सित भने र महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घरमा आउने मेरो अरू कोही काम थिएन, तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाए, उद्धार भए, ती सती देवी रहेकी छन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर, यति महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले क्रोधित भई भने हे पापिष्ट महादेव, मेरी कन्या सती देवी त योग्य कसो गरी होली? त कस्तो भने शरीरमा घरानी खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढी डमरो त्रिशुल हातमा लिई बुढो गोरुमा चढेर हिँड्ने तथा म मसानमा बास गर्ने बिस भाङ धतुरो खाने दिगम्बर देख्दैमा पनि अयोग्य त्यस्तो तैँले मेरो मुख्यान्जी आइ गरिस जा मेरो घरमा बस्नु पर्दैन भने पाखुरामा समाति उठाइदिए। महादेवले यस्ता प्रकारसित दक्ष प्रजापतिले आफूलाई निन्दा गरी क्षुद्र वचन बोलेको सुनि साह्रै चित्त दुखाई बाहिर आएर नदिने भए दिन्न भने भइजाने थियो, हो यस्तो निन्दा गर्नु पर्दैन थियो, अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भने वैकुण्ठनाथ विष्णु भगवान् कहाँ जानुभयो। विष्णुले महादेव आउनुभएको देखि आसनबाट झट्ट उठी आदरपूर्वक स्वच्छ आसनमा बसाली आज के कामले परिश्रम गर्नुभयो भनी सोधेर विष्णुको प्रश्न सुनि महादेवले हे विष्णु भने आफूले सतीदेवी माग्न गएको कुरा र दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुरा सारा वृत्तान्त सुनाउनु भयो। मेरी स्त्री छैनन्, त्यसै कारणले मेरो घर पनि छैन, यति कुरा गर्न पनि आएँ, अब जसरी ती कन्या मेरी हुनेछिन् त्यसै गर भन्नुभयो। यति महादेवले आज्ञा गर्नुभएको सुनेर विष्णुले भन्नुभयो हे ईश्वर, यो काम म पार लाउँला, निसन्देह नगरी बक्सियोस्, म दक्ष प्रजापति कहाँ जान्छु, म नआउन्जेल हजुर यहीँ राज गर्नुहोला। यति भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिका घर पुग्नुभयो र घर पुग्नुभयो। दक्ष प्रजापतिले विष्णु आएको देखि माथि डाकेर आदरपूर्वक आसनमा बसाली हे विष्णु, आज मेरो घर किन पवित्र पार्नुभयो, आज्ञा गर्नुहोस् भनी सोधेर विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनी आएको छु, तिमीले दिने भए मात्र माग्दछु भने। अनि दक्ष प्रजापतिले भन्दछन् हे विष्णु, आज्ञा गर, तिमीले मागेपछि जेसुकै मागे पनि यहाँ म अवश्य दिनुहुन्छु। यति दक्ष प्रजापतिले भनेपछि विष्णु आज्ञा गर्नुहुन्छ हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाए, उद्धार भए, अब सती देवी रहेकी छिन्, ती कन्या मलाई कृपा गर, यति विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरेर भने हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेको दिनु त योग्य थिएन, के गरौँ, मैले बाचामा हारेँ, दिनु पर्यो, ती कन्या तिम्री भइन्, सुदिन ठहरे कन्यादान ल्याऊ। यति दक्ष प्रजापतिले भनेको सुनि विष्णुले लौ हुन्छ भने वैकुण्ठ गए। विष्णु आएको देखेर महादेवले हे विष्णु, तिमी गएको काम कसो भयो भनी सोध्नु भएर विष्णु बिन्ती गर्छन् हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भनी मागेर आएँ, अतः अब हजुरले वृद्ध सन्यासीको रूप धारण गरी कन्यादान दिने स्थानमा भिक्षा माग्न आउनु अनि मलाई भिक्षा नदिए कन्यादान दिए पनि कन्यादान लिए पनि कन्यादान दिए पनि श्राप दिनेछु, मलाई भिक्षा देऊ भन्नु। अनि मैले हे सन्यासी, मेरो बेला बित्न लाग्यो, कन्यादान सकिएपछि भिक्षा दिउँला, श्राप नगर, बरु यहाँ आएर बस भनी म बसेको ठाउँमा बसाली राख्नेछु। अनि दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा छली हजुरको हातमा पारिदिउँला, यो दिन यस बेलामा आउनुहोला भनी दक्ष प्रजापतिसित भएका सबै कुराको वृत्तान्त सुनाउनु भयो।
विष्णुको यति वचन सुनेर महादेवले लौ हुन्छ भने प्रसन्न मनले कैलाश पर्वत जाँदा भए। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि, त्यसपछि कन्यादानको दिन भयो र महादेवले आउनुहुनेछ भने विष्णु दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले सम्पूर्ण सामग्री तयार गरी यज्ञ गराई सारा विधि सकेर कन्यादान दिन तयार भए। उता महादेवले बिस भाङ धतुरो खाई मातिकन दक्ष प्रजापतिको घर जान बिर्सिनुभयो। अनि उता विष्णुले महादेव भने आउनु भएन, कन्यादानको बेला भयो, मेरो हातमा थापौँ भने महादेवलाई हुँदैन, अब के गरौँ भने चित्त व्याकुल गरिरहे। त्यसपछि महादेवले सम्झेर कन्यादान दिने बेला आजै हो, विष्णु गइसके होलान्, बेला पनि भयो होला इत्यादि तर्क गरी तत्काल वृद्ध सन्यासीको रूप धारण गरी दक्षको घरमा पुगेर हे विष्णु, हे दक्ष प्रजापति, म अति टाढाबाट आएँ, भोक पनि लागिरहेछ, मलाई भिक्षा नदिए कन्यादान लिए पनि दिए पनि श्राप गर्नेछु भने यति सन्यासी रूप भएका महादेवबाट आज्ञा भएपछि हे विष्णुले भने हे भिक्षुक, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि तिमीलाई भिक्षा दिउँला, अहिले म भएका ठाउँमा आएर बस भनी आफू बसेको सिंहासनमा बसाले महादेव कस्तो बेलामा त्यहाँ पुग्नुभयो भने बिरणीले सुनको कमण्डुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुका हातमा सुम्पन लागेको यस्तो बेलामा पुग्न गएर विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनुभयो। हो त्यो देखेर दक्ष प्रजापतिले ठुलो विषाद गरी हे विष्णु, तिमी कपटी रहेछौ, तिम्रो विश्वास पर्दा मेरी पुत्री सतीदेवी आज यो अवस्थामा परि भने। यति दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदी सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिए। अब म जान्छु भनी सन्यासी रूप महादेवसित विदा भएर वैकुण्ठ जानुभयो। विष्णु भगवान् गएपछि दक्ष प्रजापतिले सतीदेवीसित भने हे पुत्री सतीदेवी, पापिष्ट विष्णुको छलमा परेर यस्तो भयो, वृद्ध सन्यासी स्वामी पाइस् तापनि मनमा सन्देह नगर्नु, हामी छौँ तँलाई हामी पालौँला, अहिले त्यसैका सङ्गजा यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि तथा बहिनीहरूले देवता स्वामी पाएको सम्झी सतीदेवीले धिक्कार रहेछु भने मनमा विषाद गरेर रुन लागिन्। फेरि मेरो कर्ममा यस्तै लेखेको रहेछ, अब रोएर के गरौँ, कस्तै भए पनि मेरा बाबा महतारले दिएको मेरा स्वामी पनि यिनै हुन् भनेर धैर्य गरिन्। त्यसपछि सन्यासी रूप महादेवले सतीदेवीसित भन्नुभयो, हे स्त्री, अब यहाँ बसेर के गर्नु, आफ्नो घर जाउँ, तिम्रा बाबा महतारीसित बिदा हौ, यति आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस् भने दक्ष प्रजापति र बिरणी गाउँ गई। हे माता पिता, म आफ्ना स्वामीसित जान्छु भने बिदा मागिन्। दक्ष प्रजापति र बिरणीले मनमा धैर्य गरी जा भनी बिदा दिए र सतीदेवीले प्रणाम गरी बिदा भई सन्यासी रूप महादेवको अघि लागि गइन्। बाटामा जाँदा सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, कहिले घरबाट ननिस्केकी, सुखमा रहे कि यस्ती कोमल भए कि तिमीलाई हिँड्दा परिश्रम होला, सुस्त सुस्त हिँड भनी आज्ञा गरेको सुनि सतीदेवी भन्छन्, हे स्वामी, म त हिँड्न सक्नेछु, हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम हुन जाला, सुस्त सुस्त हिँडी बक्सिनु होस् भनी यस्तै परस्पर प्रेमका कुरा गर्दै दुवै दम्पति गइरहेका थिए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि यी वृद्ध अवस्थामा भएका म यस्ती युवती मेरो स्वामीलाई कसैले केही गरेर मलाई हरण गरी लैजानन् कि भनी मनमा साह्रै चिन्ता गरी एकछिन पनि नछाडी पछि लाग्दै गइन्। जाँदा जाँदा कैलाश पर्वतको फेदीमा पुगे अनि सन्यासी रूप महादेवले सतीदेवीको चरित्र हेर्ने इच्छाले कैलाश पर्वतको टाकुरामा एउटा खरले तुल्याएको घर उत्पत्ति गरे। उत्पत्ति गरी भने हे स्त्री, हाम्रो घर त्यही हो, आइपुग्यो भनी देखाए। त्यो घरको आँगनमा पुगेर तिमी भित्र जाऊ, भोक मेटाई, मलाई परिश्रम भयो, म एकछिन सुत्छु, यति भनी बिस भाङ दतुरो खाई बाहिरै सुते। सतीदेवीले त्यो घरको झुप्रो देखेर आफ्ना बाबा दक्ष प्रजापतिको घर सम्झी म त्यस्ता सुवर्णका घरमा बसे कि आज यस्तो घर खरको घरमा बस्नु पर्यो भने बहुतै विषाद गरी आँखाबाट आँसु घसालिन्। फेरि मेरो कर्मले यस्तै पारिल्यायो, के गरौँ भनी मन बुझाई पछ्यौराको छेउले आँसु पुछि घरभित्र बसेर हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्यसलाई कुचोले बढारेर कसिङ्गर मिल्काइन्। फेरि स्वामी जागा हुनन्, के खान दिउँला भनी खानेकुरो हेर्न गइन्। केही पाएनन् र चित्त आकुल गरी सन्यासी रूप महादेव सुतेका ठाउँमा गई घोडा मुनि बसिरहन्। तब चार दिन बितेपछि महादेव जागा हुनुभयो र सतीदेवीको मुखमा हेरी भन्न लाग्नुभयो, हे पापिनी स्त्री, मलाई एक्लै बाहिर सुताई आफूभित्र सुतिस्, त्यसो गरे तापनि तँलाई केही खानु पर्दैन थियो, केही खाइस् कि खाइनस् भनी नाना तरहले रिसाउन लागेको देखेर सतीदेवीले हँसिलो मुख गरी सन्यासी रूप महादेवको मुख हेरी हे स्वामी, हजुरलाई साह्रै निद्रा परेको देखेर जागा गराउन सकिनँ, म पनि सुतेकी छैन, यहाँ आएर बसिरहेकी छु, मैले त भण्डारमा जे भएको मिठाई इत्यादि खाएँ, अब हजुर के खानुहुन्छ भनिन्।
आफूले रिसाएर बोल्दा पनि हँसिलो मुख पारेर अत्यन्त मिठो र मधुर बोली सुनेको सुनेर महादेवलाई दया लाग्यो र यहाँ के थियो र खाइ होली भनी करुणामूर्ति सन्यासी रूप महादेवलाई अति करुणा भयो र भने हे प्रिय हाम्रो घर यो होइन त्यो घरको भित्ता च्यातीभित्र गएर हेर अनि सतीदेवीले भनिन् हे स्वामी भएको घर नासी नभएको हेर्न म कहाँ जाउँ फेरि बनाउनु पर्यो हजुर वृद्ध अवस्थामा भएको म स्त्री जाति कसले बनाइदेला यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूप महादेव उठेर घरको भित्तामा लात्ताले ए हानी मिल्काएर कैलाशको दर्शन दिनुभयो मणि माणिक माणिक नाना रत्नले जडाउ गरिएको सुवर्णले बनाइएको त्यस्तो प्रसाद भन्दा पनि राम्रो घर देखेर सतीदेवी प्रसन्न भई मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो कसको घर होला भन्ठानिन् र सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो दिव्य रूप दर्शन दिनलाई चोकमा डाकेर लगेर हे स्त्री चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी पोती देऊ भन्नुभयो सतीदेवीले होस् भनेर पोतिदिन सन्यासी रूप महादेवले त्यही पोतेको ठाउँमा गई निर्मल स्फटिकका जस्तो वर्ण भएर विश्वम्बर मूर्तिको दर्शन दिनुभयो तब सतीदेवीले मनमा आनन्द मानी आँखाबाट हर्षका आँसु बगाई म धन्य रहेछु जगदीश्वर श्री महादेव स्वामी पाएँ भने फुलको माला गलामा पहिराई तीन परिक्रमा गरिन् र त्यसपछि ती दुवै शिवशक्ति स्वरूपले रहँदा भए इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमारगस्त सम्वादे श्री स्वस्थानी परमेश्वरीय व्रतकथायां सतीदेवी पतिगृह गमन नाम गमन वर्णन नाम चतुर्थो अध्याय हरये नमः। सुनिसकेपछि श्रोताहरूले जल लिएर आफ्ना हात पानीले धोई पुष्पाञ्जलि हात जोड्नु र कथावाचकले यो तल लेखिएको मङ्गल चरण भन्नु भनेर भनिएको छ। अब हात खुट्टा पहिले धोएर कथा सुन्न बसिएको हुनाले फुल हातमा रहेको फुललाई चाहिँ लिइराखेर अब यो मङ्गल चरण नसकिने बेलासम्म चाहिँ हात जोडेर प्रार्थना गर्नुहोला। उपनयतु मङ्गलम सकल जगल मङ्गलालय श्रीमान् दिनाकर किरण निबोधित नव नलिदल निवेक्षण कृष्ण काले वर्षन्नु पर्जन्य पृथ्वी सस्यशालिनी देशस्यं शिवरोहितो ब्राह्मणः सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणः सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदा शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र अच्युत द्वार कथा प्रसंग या कुन्देन्दु तुषार हार धवला या सुब्रभस्ता बिरदा या वीणा बरदंड मंडित करा या श्वेत पदमासना या ब्रह्मच्युत शंकर पर्वतीभिर्देवैः सदा वंदिता सा मम पातु सरस्वती भगवती निशेष दैत्य पहा कायेन वाचा मनसिन्धिर्व बुद्धत्मैना उपर्कृति स्वभावत् करोमि यद्यत् सकल प्रस्मै नारायणै इति समर्पयेत् श्री भगवान् परमेश्वरी स्वस्थानि माता।